आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो सारो के कस्तो छ सबै सबै बताइहाल्छु। आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो सारो के कस्तो छ सबै सबै बताइहाल्छु। सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ, सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ। आवाज मात्रै दिई हेर्नु तुरुन्तैमा आइहाल्छु, गाह्रो सारो के कस्तो छ सबै सबै बताइहाल्छु। सँगै हिँड्दा जिन्दगीमा भुलचुक त भइहाल्छ, केही तिमी सच्याउनु केही म सच्याइहाल्छु। चलचित्र निर्देशक मनोज पण्डितले लेखेर बाबुकाजी श्रेष्ठले संगीत भरेपछि सोफिया थापाले गाएको यो गीत सुनाएर खुब गफिन मन लागेको छ आज तिमीसँग। गीतले भन्छ, गल्ती केही तिम्रा गल्ती केही मेरा, भुलेर साथ हिँडौन भुलेर साथ हिँडौन। जब पहिलो पटक यो गीत सुने ठिक त्यति बेला तिमीलाई सम्झिएको थिएँ मैले, अझ भनौँ त्यो समय सम्झिएको थिएँ। त्यो रात अलि हकारे चाहिँ गरी बोलेको थिएँ म, अनि निम्छरो आवाजमा केही भन्दै फोन राखेकी थियौ तिमीले। हो, त्यही रात सम्झिएको थिएँ यो गीत सुनिरहँदा। त्यति बेला मलाई ग्लानी जस्तो केही महसुस भएन, त्यसरी तिमीले फोन राख्दा म अरू नै काम गर्न थालेँ। तिमीतिर के बित्यो भन्ने सोच्नु पनि आवश्यक लागेन। त्यो रात बितिगयो, बिहान भयो, सधैँ हाई भन्दै म्यासेज पठाउने तिमीले त्यो बिहान केही पठाएकी थिइनौ। अलि खल्लो लाग्यो, आफै भनौँ कि त भन्ने पनि सोचेको हो एक मनले त, तर त्यति नै बेला मेरो अहम्ता ब्युजियो र म किन झुक्ने भन्ने लाग्यो। बिहान पूर्वबाट उदाएको घाम मेरो डेराको ठिक माथि हुँदै पश्चिमतिर ओर्ली गयो। मैले पटक पटक इनबक्स चेक गर्दै रहेँ, तर अहँ तिमीबाट केही आएन। आ, उसलाई बोल्न मन छैन भने मलाई मात्र के त भन्ने लाग्यो, अनि म पनि चुपचाप बसेँ। साँझ पर्यो, एक झमट सहर घुम्न निस्किएँ। प्रत्येक घरमा क्रमशः क्रमशः बत्ती बल्न थाले, तर मेरो मनको टुकी हिजोदेखि नै ओसिएको थियो त्यो अझै बलेन। केही बेरमा डेरामा फर्किएँ, राइस कुकर जोडेँ, पिलिक्क रातो बत्ती बल्यो, तर तिम्रो फेसबुकको हरियो बत्ती भने अझै बलेन। एकछिनमा भुलुक्क उमाले तिहुन, पस्किएँ स्टिलको थालमा, तर आँखा तिम्रो म्यासेजको पर्खाइमै थियो। खाइवरी हातमुख चुटेको पनि एकाध घन्टै भयो, तर अझै केही आएन तिम्रोतिरबाट, अनि मेरो अहम्ताको टेको बिस्तारै नुग्न थाल्यो। त्यो पूर्णतया भुइँ झर्न खासै समय लागेन। सोचेँ, हकारेको त मैले पो हुँ त, गल्ती मेरै पो हो क्यारे। गल्ती स्वीकार्न मन अझै आनाकानी गरिरहेथ्यो, तर त्यति नै बेला सम्झे मिर्जा गालिबको दुई लाइन सायरी, कुछ इस तरह मैले जिन्दगीको आसान कर लिया, कुछ इस तरह मैले जिन्दगीको आसान कर लिया, किसी से मागली माफी किसीको माफ कर दिया। नेपालीमा यसको अर्थ हुन्छ, यसरी मैले जिन्दगीलाई सजिलो बनाए, कसैसँग मागे माफी कसैलाई माफ गरिदिए। यो पटक सही ठाउँमा सम्झिएँ गालिबलाई, अनि सिधै तिम्रो म्यासेन्जरमा गएँ र टाइप गरेँ, हाई के गर्दै हो। तत्काल रिप्लाई गर्यो, हजुर बसिरहेको। लो, मान्छे त अफलाइनमा बसिरहेको रहेछ त, के विधि सताउन सकेको होला भन्ने लाग्यो। फेरि टाइप गरे, सरी फर यस्टरडे। त्यसपछि थप कुराहरू भए हिजोको विषयमा, तर तिमीले सजिलै भनेको एउटा लाइन चाहिँ साह्रै गजब लाग्यो। भनेकी थियौ, कहिलेकाहीँ समय नै त्यस्तो चलिरहेको हुन्छ जहाँ हामी गलत देखिन पुग्छौँ, अनि आफू बेफ्वाकमा फुल्लिएर बसेकोमा लाजले पानी पानी भएमा व्यर्थै अहम्ताको भारी बोकेर हिँडेकोमा पश्चाताप लागिरह्यो मनभरि।
प्रिय मान्छे, अब सधैँ यसै गरी अघि बढ्नु छ जिन्दगीमा। मेरा केही बानीहरू तिमीलाई मन नपर्न सक्छन्, तिम्रा केही बानीहरू मलाई मन नपर्न सक्छन्, तर अब सँगै एउटै बाटोमा हिँड्ने भएपछि केही तिमीले सहनु, केही म सहुला, चलि त हाल्छ जिन्दगी। जित मात्रै हुन्न सधैँ, हार्नु पनि पर्छ, बाँच्दै गर्दा कहिले आँसु झार्नु पनि पर्छ। जित मात्रै हुन्न सधैँ, हार्नु पनि पर्छ, बाँच्दै गर्दा कहिले आँसु झार्नु पनि पर्छ। केही तिम्रा बानी होलान्, केही मेरा पनि, सँगै हिँड्ने भएपछि स्वीकार्नु पनि पर्छ। एउटा कथा सुनाउन मन लागेको छ तिमीसँग। आज एउटा बगैँचामा एक बिहान अचम्मको घटना भएछ। ढुङ्गाको पर्खालमा दबिएको एउटा घाँसमा केही सानो सानो फूल थियो। त्यो घाँस लामो समयदेखि त्यही पर्खालको अडेसमा बाँचेको थियो। उसलाई आँधी तुफान केही थाहा थिएन, किनभने ऊ पर्खालकै ओतमा थियो। उसलाई सूर्यको उज्यालो समेत थाहा थिएन। सूर्य कहिले उदाउँछ, कहिले अस्ताउँछ, उसलाई केही थाहा थिएन। जुन, तारा, हुरी, वर्षात केही थाहा थिएन। तर ऊ सुरक्षित थियो, कुनै खतरा थिएन। त्यस घाँसका फुलहरूमध्ये एउटा फुलले एक दिन जब बाहिर चिहायो, उसको दिमाग खराब भयो। उसले देख्यो सामुन्नेको गुलाबको फुलमाथि आकाश उठेको छ। उसको मनमा एउटा प्रश्न उठ्यो, के म पनि गुलाब बन्न सक्दिनँ? म पनि ऊ जस्तै उठ्न सक्दिनँ? उसले रातभरि भगवानसँग मलाई पनि गुलाब जस्तै बनाइदिनुहोस् भनेर प्रार्थना गर्यो। भगवानले उसको प्रार्थना सुनेर उसलाई सम्झाउन थाले, तिमी धेरै सुरक्षित छौ। गुलाब त बिहान फुल्छ, साँझ झरिहाल्छ, तर तिम्रो फुल फुलेको फुलिरहन्छ। तर घाँसको फुलले भन्यो, यो त मैले बुझेँ भगवान्, मेरो फुल यस कारणले फुलिरहन्छ कि साँच्चीकै मेरो फुल फुलेकै हुँदैन। घाँसको फुल पहिलेदेखि नै सुकेको हुन्छ, त्यसैले मौलाउँदैन पनि, त्यसैले मलाई गुलाब जस्तै फुल्नु छ। मखमली गुलाब जस्तो मेरो कली होस्, मलाई यस्तो ढुङ्गाको ओतमा बाँच्नु छैन। म त आकाशमा उठ्न चाहन्छु, एक पल मात्रलाई सही, तर उठ्छु, शिर त उठाउँछु। भगवानको कुरा घाँसको फुलले माने। छिमेकका अरू घाँसहरूले पनि सम्झाए, हाम्रो कुल परम्परामा यस्तो भएको छैन, हाम्रा बाबु बाजेहरू यही ढुङ्गाको आड लगाएर बसे, तर तिम्रो जस्तो विचार कसैले राखेनन्। यसरी आफ्नो वासस्थानै परिवर्तन गर्ने कुरा मनमा नल्याऊ, यसले मर्न पनि सकिन्छ। जब वर्षा भयो, गुलाबको सबै फुलहरू झरेको थियो। ऊ एक्लै बसेर रोइरहेको थियो। उसलाई त्यो दृश्य पनि देखाए, तर उक्त घाँसले मान्नै मानेन। अन्तत ऊ गुलाबको फुल भयो। सूर्य उदायो, आकाशमा बादल लाग्यो, हावाहुरी चल्न थाल्यो। अर्को घाँसको फुल जो ढुङ्गाको कापमा थियो, ऊ गुलाब बनेको घाँसलाई हेरेर कराउन थाल्यो, पागल, अब तिमी मर्छौ, क्षणभरको सुखलाई हराइहाल्यौ, पलभरिका लागि गुलाब हुन आफूले पाएको सुरक्षा सधैँका लागि गुमाइहाल्यौ। बादल गर्जन लाग्यो, पानी पर्न लाग्यो, हावाहुरी चल्न थाल्यो। त्यस गुलाबका पातहरू हावाको झोकाले टुट्यो, उसका पातहरू झरे, अन्त्यमा बोटै ढल्यो। जब त्यो मर्न लाग्यो, नजिकका अरू फुलहरूले निहुरिएर भने, मूर्ख, अब बुद्धि आयो कि आएन? पलभरका लागि आकाशमा उठ्न खोज्दा कस्तो परिणाम भोग्नु पर्यो? तर मर्दै गरेको गुलाफले भन्यो, साथी हो, यस अवस्थामा भए पनि एक पलमै मैले जे जाने, त्यो हजारौं वर्षमा पनि ढुङ्गामा लुकेर जानिन्न। आकाशमा उठ्नु, हुरीलाई बुझ्नु, एक क्षणलाई सूर्यको सामु उभिनु, कमजोर हाँगा नै किन नहोस्, हुरीसँग लड्नु, केही समयका लागि किन नहोस् फक्रनु, जुन मजा मैले लिन पाएँ, जुन अनुभव मैले गर्न पाएँ, जुन रस थाहा पाएँ, त्यसका लागि परमात्मालाई धन्यवाद। र तिमीहरूलाई धिक्कार छ, तिमीहरूलाई यस्तो कुराको अनुभव कहिले हुन पाउने छैन। तिमीहरू आफ्नो सुरक्षाको आडमै बाँच्छौ। तिमीहरूको जीवन जिउनु जिउनु होइन, किनकि तिमीहरूलाई थाहै छैन कि हुरीमा बाँच्नुको अर्थ के छ। कथा यसरी सकिन्छ। प्रिय मान्छे, म पनि त्यो गुलाब जस्तै भएर बाँच्न चाहन्छु, निष्प्रक्रिय, स्वतन्त्र, अनि सधैँ यसै गरी प्रेम गरिरहन चाहन्छु तिमीसँग। बाधाहरू आउलान्, व्यवधानहरू आउलान्, तर तिमी साथै भए सबै सबै दुःखहरूसँग जुझ्नेछु म, सँगै सङ्घर्ष गर्नेछौँ हामी। अब मलाई अर्को खाले जिन्दगीको अनुभव गर्न मन छ, यो एकलासपन भन्दा परको जिन्दगी जुन तिमीसँग सुरु हुनेछ। केही दुःखहरू तिम्रो पनि होलान्, केही दुःखहरू मसँग पनि छन्, तर अब ती तमाम दुःखका भारीहरू दुवै मिलेर बोकौँ भन्दैछु म। यो भारी बोकेर अघि बढ्दै गर्दा कहिले रिसाउँछु होला म, कहिले ठुत्किन्छौ होली तिमी, तर भइपरि आउने सबै सबै असहजताहरूलाई चिचोल्दै सहजीवनको मार्गमा अघि बढ्नु छ अब हामीले।
गुनासा र असन्तुष्टि कति भए पनि अनि हिँड्दा हाम्रो मन्द गति भए पनि गुनासा र असन्तुष्टि कति भए पनि अनि हिँड्दा हाम्रो मन्द गति भए पनि मिलिजुली सबै सबै तह लगाउँला दुःखहरू पीरहरू जति भए पनि अब सधैँ यसै गरी प्यार गर्दै जाउँला हाम्रो माया पिरतीको संहार गर्दै जाउँला अब सधैँ यसै गरी प्यार गर्दै जाउँला हाम्रो माया पिरतीको संहार गर्दै जाउँला दुवै आगो हुनुहुन्न पानी हुनुपर्छ अन्जानमा हुने भूलको सुधार गर्दै जाउँला हप्ता दिनमा एक फेर घर घरमा आउँछ एकैछिनमा जान्छ तर सबको मनमा छाउँछ सोमबार राति यसै बेला सुनाइदिनुहोस् कसैलाई ढुङ्गे मुटुहरूको नि मन बहकाउँछ प्रेमका विविध पाटाहरूबारे कुरा गर्ने एउटा रेडियो कार्यक्रम बहकिने मन कतै माफी माग्दै प्रेम गरिरहनु भएको तपाईँ कतै गल्ती दोहोरिने क्रम नरोकिएपछि माफी नदी टाढिनु भएको तपाईँ सबै सबैलाई नमस्कार म महावीर विश्वकर्मा एकपटक गएको घडीको सुई फेरि फर्किएर त्यहीँ आइपुगे जस्तै आज फेरि टुप्लुक्क आइपुगे सारथी जयराम नगरकोटीसँगै केही सुन्नु छ तपाईँको केही सुनाउनु पनि छ एकैछिनमा धेरै माया लगाउनु पनि छ के छ र जिन्दगी बाँचुन्जेल न हो बहकिनु छ सँगै बहकाउनु पनि छ नमस्कार आज पनि यो मन ओछ्याएर त्यो मनलाई स्वागत छ कार्यक्रम हो बहकिनी मन थाहा संसार नेटवर्क मार्फत सोमबार राति 9:18 जति जाँदा आउने यो कार्यक्रम देशभरिका 100+ बढी रेडियोहरूबाट एकसाथ तपाईँ सुनिरहनु भएको छ अनि विभिन्न अनलाइनहरूबाट पनि कार्यक्रम सकिएपछि बहकिने मन नामकै युट्युब च्यानलमा हामी कार्यक्रम राख्छौँ त्यहाँ पनि तपाईँ आफूलाई पाएको पर्ने समयमा सुन्न सक्नुहुन्छ बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम हो र साहित्यको मुक्तक विधालाई हामीले समेट्ने गरेका छौँ साहित्यको मुक्तक विधा भनेको मुक्तक चाहिँ प्रेमसँग जोडिएको मुक्तक मात्र भन्ने होइन है बहकिने मन मूलत प्रेम विषयमा आधारित रेडियो कार्यक्रम अर्को चाहिँ साहित्यको मुक्तक विधालाई हामी समेट्छौँ ट्विटर र फेसबुकबाट मुक्तक ल्याउँछौँ ट्विटरबाट एउटा फेसबुकबाट 6 मुक्तक एउटा विषय रहन्छ अनि फोन सम्पर्कमा आउने तपाईँहरूले त्यो विषयमा आफ्नो विचार छोटोमा राख्दै आफ्नो मुक्तक पनि सुनाउनु पर्ने हुन्छ आजको विषय चाहिँ के छ भने प्रेममा कहिले कसो ठाकठुक पर्छ दुवै रिसाउँछन् अलि पछि फेरि दुवैलाई बोल्न मन लाग्छ अनि जसको गल्ती भए पनि आफैले सरी भनेर बोलिन्छ प्रेम त्यस्तो सम्बन्ध हो जहाँ गल्ती नहुँदा पनि माफी माग्न पनि ठिकै लाग्छ प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ होला आज यो विषयमा कुरा गरौँ 01-42-67-279 यो नम्बर खुला गरेका छौँ 01-42-67-279 यो नम्बर खुला गरेका छौँ प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ होला जुन त्यो अहम्ता सकिएपछि हो नि त माफी माग्ने भन्ने त्यसले के अर्थ राख्छ होला भन्ने हो कार्यक्रममा म आज अलिक कार्यक्रम सकिने बेलातिर चाहिँ अलिक एउटा महत्त्वपूर्ण विषयमा कुरा गर्दैछु त्यसैले सुन्नुहोला त्यतिन्जेल पर्खिनु होला म आजको विषयमा विचारहरू फेसबुकबाट लिने त्यसपछि कलमा आउने साथीहरूसँग कुरा गर्नुभन्दा अगाडि ट्विटरबाट लिने मुक्तक नै पर्छु सुरुमा ट्विटरमा मेरो आफ्नै ट्विटर ह्यान्डल @MAHABIR महावीर अनि विश्वकर्माको छोटो BSWKRMA विश्वकर्मा यो ट्विटर ह्यान्डलमा बिहिबार गरेको ट्विटमा त्यहाँ रिप्लाईमा आएका मुक्तक या मलाई मेन्सन गरेर पठाउनु भएका मुक्तकहरूमध्येबाट एउटा लिएर आउने हो जस अन्तर्गत आज देवेन्द्र बुढाथोकी दर्पण घोराई 15 दाङका साथीको मुक्त जबसम्म चौतर्फी यो कर रहन्छ जनताको दैनिकीमा असर रहन्छ जबसम्म चौतर्फी यो कर रहन्छ जनताको दैनिकीमा असर रहन्छ संघीय र स्थानीयमा दिएर कानून जिम्मेवारीबाट सरकार पर रहन्छ जिम्मेवारीबाट सरकार पर रहन्छ ट्विटरको मुक्त वाचन गरियो फोन सम्पर्कमा कोही हुनुहुन्छ धेरै बेर नकुराउँ हेलो नमस्ते कहाँबाट को बोल्नुभयो ए खगेन्द्रजी सन्चै हुनुहुन्छ
अब थाहा संसारकै हालखबर सुनाउनु त सम्भव हुँदैन, मलाई चाहिँ रुगा लागेको छ, ज्वरो पनि आइरहेछ। अनि आजको विषयमा खगेन्द्रजीको विचार चाहिँ के छ? ठिक छ, म भन्छु नि त ल। विषय चाहिँ के भने, प्रेममा माफी मागिन्छ नि कहिले गरेको ठाकठुक पर्ने कुरा, सान्तिनो कुरा, त्यो माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ होला? नत्र अब किन म चाहिँ झुक्ने भनेर पनि कतिपय कुराहरू, अब एउटा बाङ्गिने अर्को बाङ्गिने पनि हुन्छन् होइन, त्यो माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ होला प्रेममा? माफी माग्ने भन्ने कुरा चाहिँ मैले माफी माग्यो भने आगामी दिनमा केही राम्रो हुन्थ्यो कि भन्ने आशा राखेको हुन्छ, त्यसैले माफी माग्छ भन्नुपर्छ है। त्यसले प्रभाव चाहिँ कस्तो पार्छ? सकारात्मक प्रभाव पार्छ, आगामी दिनमा राम्रो होला भन्ने हिसाबले माफी माग्छ भन्ने। ए हजुर, तपाईँको मुक्तक सुनाउनुहोस् अब। हजुर, म सुरु गर्छु ल। हुन्छ। पहिलेका कहानी सुनाउने आमा बा छन्, पहिलेका कहानी सुनाउने आमा बा छन्, वन जङ्गल अनि भिर पाखा छन्। हो, पहिलेका कहानी सुनाउने आमा बा छन्, वन जङ्गल अनि भिर पाखा छन्। हाम्रो संस्कृति बचाउनको लागि यिनै उकाली उकाली गर्दै गएका भाका छन्, वन जङ्गल अनि भिर पाखा छन्। पहिलाका कहानी सुनाउने आमा बा छन्। ती पुराना पुराना कहानी राम्रो हो, ती पुराना पुराना कहानी राम्रो हो, राजा राम्रो हो सँगै रानी राम्रो हो। ती पुराना पुराना कहानी राम्रो हो, राजा राम्रो हो सँगै रानी राम्रो हो। बुवा आमाले सानोमा सुनाइरहने ती कथा, बुवा आमाले सानैमा सुनाइरहने ती कथा, अनि लुपुक्क लागेर सुनिरहने बानी राम्रो हो, अनि लुपुक्क लागेर सुनिरहने बानी राम्रो हो। नमस्कार, छुटिन्छ तपाईँसँग। साताको छ मुक्तक अन्तर्गत म तीनवटा मुक्तक चाहिँ यो क्रममा अघि सार्छु। बहकिनी मन नामकै फेसबुक पेज छ, जुन 1,46,000 भन्दा बढी साथीहरूले लाइक गर्नुभएको छ। त्यहाँ बिहिबार राखेको स्ट्याटसमा कमिटमा प्राप्त भएका मध्येबाट नै 6 लिएर आउने हो है। कति साथीहरू चाहिँ इनबक्समा पठाइरहनुहुन्छ, अनि अझ कतिपय साथीहरू चाहिँ कार्यक्रमको नियम चाहिँ के हुन्छ भने, एकपटक उत्कृष्टमा परेपछि 4 प्रतिस्पर्धामा सहभागिता जनाउनु पाइन्न, तर आज वाचन हुने बित्तिकै अर्को हप्ता पनि सहभागिता जनाइरहनु भएको हुन्छ। त्यो चाहिँ नियमभन्दा अलि बाहिरको कुरा पर्छ। भकिनी मनको फेसबुक पेजमै तपाईँले धेरै मुक्तक चाहिँ त्यहीँ पढ्न सक्नुहुन्छ, जसबाट 6 चाहिँ हामी लिएर आउँछौँ। यो 6 मुक्तक छान्ने काम भनेको निकै नै गाह्रो काम हो। यो गाह्रो काममै गाली खाने बानी यति धेरै परिसक्यो। यही विषयमा अहिले एकछिन पछिमा कार्यक्रमको अन्ततिर पनि आज चाहिँ भनौँ नै भन्ने लाग्यो, किनकि त्यो गाली गर्नेको पनि एउटा त्यो सीमा भन्दा नि क्रस गरिसक्यो हो कि भन्ने लागेर एकछिनमा कुरा गर्नु छ। आजको श्रृङ्खलामा चाहिँ साताको छ मुक्तक अन्तर्गत 3 अघि सार्छु। पहिला लोकेश संघात स्याङ्जाका साथीको मुक्तक, न गाउने रहर छ न बजाउने रहर छ तर पनि तिम्रो बिहेमा आउने रहर छ। न गाउने रहर छ न बजाउने रहर छ तर पनि तिम्रो बिहेमा आउने रहर छ। तेरो जीवनमा पनि राहुकाल सुरु भयो, तेरो जीवनमा पनि राहुकाल सुरु भयो। न गाउने रहर छ न बजाउने रहर छ तर पनि तिम्रो बिहेमा आउने रहर छ। तेरो जीवनमा पनि राहुकाल सुरु भयो, तिम्रो बुढालाई यति सुनाउने रहर छ, तिम्रो बुढोलाई यति सुनाउने रहर छ। लोकेश संघातको यो मुक्तक। अर्को मुक्तक, करण बुढा मगर क्रेजी, मुसिकोट नगरपालिका 8, रुकुम पश्चिम, हाल दाङ। गाउँघरमा उपचार पाउन मुस्किल छ, सहरबाट डाक्टर आउन मुस्किल छ। गाउँघरमा उपचार पाउन मुस्किल छ, सहरबाट डाक्टर आउन मुस्किल छ। सेवा सुविधा मोटर बाटो भनेको छैन, पिठ्यौमा बिरामी पठाउन मुस्किल छ, पिठ्यौमा बिरामी पठाउन मुस्किल छ। अर्को मुक्तक, तपेन्द्र विष्ट, अछाम, हाल दक्षिण कोरिया। बिना संकोच जानाजान च्यातिदिए हुन्छ, यही गर्छौँ अन्तिम आह्वान च्यातिदिए हुन्छ। बिना संकोच जानाजान च्यातिदिए हुन्छ, यही गर्छौँ अन्तिम आह्वान च्यातिदिए हुन्छ। न्याय माग्दा जनताले ज्यान फाल्नुपर्छ भने काम लाग्दैन देशको विधान च्यातिदिए हुन्छ, काम लाग्दैन देशको विधान च्यातिदिए हुन्छ। कोही हुनुहुन्छ फोन सम्पर्कमा, उहाँसँग कुरा गर्छु। हेलो। हेलो हजुर, नमस्कार। नमस्कार हजुर। नमस्ते दाजु। को बोल्नु भयो, कहाँबाट? जनकजीको प्रेमिलजी बोल्नुभयो। अब तपाईँको चाहिँ के भइदियो भने, तपाईँको विचार मात्र सुन्छु म, आजको साताको सम्मुक्तकमा तपाईँको मुक्तक परेछ क्या। तपाईँको विचार राख्नुहोस् आजको विषयमा के छ, यो प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ? माफी चाहिँ माग्यो भने चाहिँ पक्कै पनि अब सम्बन्धहरू आउँछ। यदि माफी मागेन भने अब त्यो सम्बन्ध बिचैमा टुट्नुको सट्टा बरु माफी मागेर सम्बन्ध अगाडि बढायो भने चाहिँ राम्रो हुन्छ। ल अब धन्यवाद नै भनौँ न त ल, तपाईँको मुक्त एकछिनपछि म पढ्नेवाला नै छु। हुन्छ ल। हुन्छ जनकजी ल।
के विचार पनि पढ्नु छ आजको विषयसँग सम्बन्धित फेसबुकमा प्राप्त भएका विचार मध्येबाट र फोन पनि भनिहाल्छु है 01-42-67-279 यो नम्बर खुला गरेका छौँ। कार्यक्रम हो बहकिने मन। प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ भन्ने विषय हो आजको चाहिँ। म सरस्वती केही विचारहरू पढ्छु बहकिने मनको फेसबुक पेजमै प्राप्त भएको। माया खड्गाले लेख्नु भएको छ, माफी माग्नु भनेको आफ्नो प्रेम सम्बन्ध बचाउने उपाय हो, तर बिना गल्ती सधैँ एउटाले मात्र माफी मागेर जोगाएको सम्बन्ध बलियो हुँदैन। शङ्कु सेनले लेख्नु भएको छ, यो माया प्रेम भन्ने कुरामा ठाकठुक पर्नु, बोल्चाल्ने बन्द हुनु भनेकै नराम्रो हो। अझ भनौँ, त्यो प्रेमको अन्तिम रूप नै हो जस्तो लाग्छ मलाई। खोइ उसमा कस्तो अर्थ राख्छ यो शब्दले, तर आफूमा चाहिँ सम्बन्ध जोगाउने एक बलियो अर्थ हो जस्तो लाग्छ, उप्रति गरिएको सम्मान हो जस्तो लाग्छ। छेत्री निर्मलाले लेख्नु भएको छ, आफ्नो गल्तीको महसुस भएर माफी माग्नलाई त जोलाइ नै सकिन्छ, तर आफ्नो गल्ती नभएर नै माफी माग्नु भनेको उसँग धेरै बेर टाढा बस्न नसक्दा हो। आफूले माया गरेको मान्छेलाई पाउन जतिसुकै झुक्न पनि तयार हुन्छन् यदि साँचो प्रेम हो। स्वदेश विश्वकर्माले लेख्नु भएको छ, माया र प्रेम दुई दुई शब्दले बनेको भए पनि यसलाई अनेक अनेक ढंगले परिभाषित गरिन्छ, र ती मध्येमा घृणा, तिरस्कार, झैझगडा, गाली गलौज र माफी जस्ता कुराहरू पनि माया र प्रेमको बीचमा पर्दछन्, र आफ्नै गलत या उसको गलत भए पनि त्यो माया र प्रेममा रहेको आफ्नो सम्बन्धले माफी मागिने कुरा हो। भावना भट्टले लेख्नु भएको छ, बिना गल्ती माफ मागेको सम्बन्ध एकैछिनलाई अघि बढ्ला, तर सधैँको लागि अगाडि बढ्न सक्दैन। बिना गल्ती कतिपटक सरी सरी भनिराख्ने। सुखदेव उपाध्याय त्रसितले लेख्नु भएको छ, यदि साँचो माया गर्नेहरू भए त प्रेममा माफी माग्ने गरी गल्ती नै गर्नु भएन, माफी माग्ने अवस्था आए त्यो सम्बन्ध कति दीर्घायु होला। रमेश परियारको विचार छ, प्रेममा रिस एउटा त्यस्तो चाबी हो जसले एकअर्काको सम्बन्धलाई टुङ्ग्याइदिन्छ, त्यही सम्बन्धलाई अगाडि बढाउन शरीरले साँचोको भूमिका खेल्दछ जस्तो लाग्छ लेख्नु भएको छ। अधिकारी विद्याको विचार छ, मायामा विश्वास हुन धेरै जरुरी छ, जहाँ विश्वास हुन्छ त्यहाँ झगडा होस् वा कुनै ठाकठुक परे पनि एकैछिनमा बोलिन्छ अनि माफी दिइन्छ पनि गरिन्छ पनि, यही जिन्दगी जिउनुको मजा बेग्लै छ भनेर लेख्नु भएको छ। म साताको छ मुक्तक अन्तर्गत बाँकी तिनवटा मुक्तक अब अघि सार्छु। अघि भने जस्तै देवेन्द्र बहादुर रोकाया ठाटी कान्त छ पाँचवाला दैलेखका साथीको मुक्तक। थाहै हुँदैन कतिखेर हल्ला फैलिन्छ, वायुको वेगमा बसेर हल्ला फैलिन्छ। थाहै हुँदैन कतिखेर हल्ला फैलिन्छ, वायुको वेगमा बसेर हल्ला फैलिन्छ। सास रोकेर एकछिन निदाई दिनुहोस्, यो मरिसक्यो भनेर हल्ला फैलिन्छ, यो मरिसक्यो भनेर हल्ला फैलिन्छ। अर्को मुक्तक जनक पाण्डे प्रेमिल सुनवल 11 नवलप्रासी हाल काठमाडौँ। जिन्दगीको एउटा पाटो समायो र ठुलो भयो, अलि अलि रमझममा रमायो र ठुलो भयो। जिन्दगीको एउटा पाटो समायो र ठुलो भयो, अलि अलि रमझममा रमायो र ठुलो भयो। अस्तिसम्म जुठो खाँदै हुर्की बढेको साथी हिजो आज केही पैसा कमाएर ठुलो भयो, हिजो आज केही पैसा कमाएर ठुलो भयो। र यो साताको छ मुक्तक अन्तर्गत अन्तिम मुक्तक सुरेश अर्याल सिद्धलेख गाउँपालिका धादिङ हाल गेडाकोट नवलपुर। सकिँदैन पुर्याउन भने जति कसको पक्ष लिऊ, मनमा शान्ति छैन कति कसको पक्ष लिऊ। सकिँदैन पुर्याउन भने जति कसको पक्ष लिऊ, मनमा शान्ति छैन कति कसको पक्ष लिऊ। बिहे गरेदेखि घरमा दिनदिनै झगडा हुन्छ, एकातिर आमा अर्को श्रीमती कसको पक्ष लिऊ, एकातिर आमा अर्को श्रीमती कसको पक्ष लिऊ। फोन सम्पर्कमा कोही हुनुहुन्छ, उहाँसँग कुरा गर्छु। हेलो, नमस्ते, कहाँबाट को बोल्नु भयो? आजको विषयमा तपाईँको विचार के रहन्छ? प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ? नराम्रो नै अर्थ नै दिन्छ होला हुन्छ है। जस्तै कसरी नराम्रो चाहिँ? अब किनभने अब माया प्रेम भने अब मायाको चाहिँ अन्तिम नियत नै होला सायद होइन। अब उमासँग चाहिँ अब ती बाचा कस्टमरै हुन्छ होला, अनि त्यही भएर नराम्रो नै कथ नै दिन्छ होला जस्तो लाग्छ। अलि अलि अझै यसलाई अझै केही थप भन्नुहुन्छ? जस्तै बाचा कसम हुन्छ नराम्रो भन्नाले भएका गल्तीहरूमा माफी माग्दै सम्बन्ध सुधार्दै जाने कुरा पनि हुन्छ नि, त्यसलाई चाहिँ पछाडि चाहिँ सुधार्ने, दुवैबाट चाहिँ सुधार्ने मौका होस् भन्ने अर्थ हुन्छ भन्ने। अलिकति तयारी कमी नै भएको जस्तो लाग्यो। तपाईँको मुक्तक सुनाउनुहोस् भूपेन्द्रजी। अब मेरो प्रेमको कहानी बनाउनेछु, तिम्रो मेरो प्रेमको कहानी बनाउनेछु, सके जति जानी जानी बनाउनेछु। हे प्रिय सुन एउटा कुरा भन्दैछु तिमीलाई, हे प्रिय सुन एउटा कुरा भन्दैछु तिमीलाई। तिम्रो मेरो प्रेमको कहानी बनाउनेछु, सके जति जानी जानी बनाउनेछु। हे प्रिय सुन एउटा कुरा भन्दैछु तिमीलाई, तिमी नै मेरो जिन्दगानी बनाउनेछु।
प्रेमको त्यो कहानी बनाउनु ठिकै त हो, प्रेमको त्यो कहानी बनाउनु ठिकै त हो, हरेक वर्ष वार्षिक उत्सव मनाउनु ठिकै त हो, प्रेमको त्यो कहानी बनाउनु ठिकै त हो, हरेक वर्ष वार्षिक उत्सव मनाउनु ठिकै त हो, तर मनको कुरा उता बुझाइदिनु चाँडै, तर मनको कुरा उता बुझाइदिनु चाँडै, के छ मनमा भन्ने कुरा जनाउनु ठिकै त हो, के छ मनमा भन्ने कुरा जनाउनु ठिकै त हो। नमस्कार, छुट्टिन्छ। हस् नमस्कार। कार्यक्रम हो बहकिनीमा, 9:45 जति गइसकेको छ। केही विचारहरू पढ्न भ्याउँछु कि जस्तो लागेको छ, तर यो विचारहरू चाहिँ एकछिनपछि पढौँ कि भन्ने पनि लाग्यो। पहिला आज मैले भन्ने भन्ने विषयमा चाहिँ कुरा गरौँ जस्तो लागेको छ। अब सायद साथीहरूसँग कुरा गर्न आज चाहिँ भ्याउँदैन होला, अलिक महत्त्वपूर्ण विषय भएर पनि अलिक बढी समय लिएर भन्न खोजेको। त्यो के भने, बहकिनी मनको फेसबुक पेजमा चाहिँ पहिल्यैदेखि मुक्तक छनौट, जुन लगभग 350 मुक्तक आउँछ, त्यसबाट 6 मात्रै मुक्तक हो छनौट गरेर लिएर आउने चाहिँ। त्यसरी आउने मुक्तकमा आफ्नो मुक्तक नपरेपछि चाहिँ के साथीहरूले त्यसमा असन्तुष्टि जनाउनुहुन्थ्यो, आलोचना गर्नुहुन्थ्यो, यो निष्पक्ष ढङ्गले छानबिन भएन भन्ने जस्तो कुराहरू गर्नुहुन्थ्यो, हाम्रो मुक्तक किन पर्दैन, मैले पठाउन थालेको 1-2 वर्षको भन्ने कुराहरू हुन्थ्यो। पहिले चाहिँ म यस्तो आलोचनाहरूमा ठिक हो भने लिन्थेँ, अनि होइन भने चाहिँ त्यहाँ त्यति वास्ता गर्दिनथेँ। यो अब यो अलि मनको एउटा असन्तुष्टि मात्रै हो, यो असन्तुष्टि स्वाभाविक हो भन्ने लाग्थ्यो, र म त्यहाँ प्रतिक्रिया गरेर बस्दिनँ थिएँ, त्यहाँ कमेन्टहरू गर्थिनँ, सर हेर्थेँ मात्र चाहिने कुरा के कति छ भनेर। तर त्यसरी व्यवस्था गरेको जस्तो भइरहँदाखेरि चाहिँ त्यहाँ प्रतिक्रिया नदिँदा दुईवटा परिणाम आउन थालेछ कि, त्यो के भने, जे जे भने पनि हुँदो रहेछ भन्ने पर्दो रहेछ त्यसरी भनिरहनलाई, अनि झन् मन लागेको भन्न थाल्ने त्यो प्रवृत्ति देखियो, त्यो ए जे भने पनि केही कमेन्ट केही गर्दैन, जे जे भन्दा नि हुन्छ भनेको जस्तो भयो। अर्को चाहिँ यो आरोप लगाउनेले तथा नाम आरोप लगाइरहँदाखेरि चाहिँ त्यसको विरोध नगरी चुपचाप बस्यो भने, अरे ठिकै भएर पो चुपचाप बसेको हो क्या, अरे यो आरोप त ठिकै भएर त केही बोलेन, भकिनी मनबाट पनि केही बोलेन, या कार्यक्रम सञ्चालक पनि केही बोलेन भने जस्तो पर्दो रहेछ, यो चाहिँ जोखिम भयो। अब तपाईँलाई आजैको मात्र कुरा सुनाउँछु, तपाईँले भकिनी मनको फेसबुक पेजमा अब एकछिनपछि गएर हेर्नु होला त्यहाँ के कस्ता कुराहरू भएका छन् भनेर, टप 12 मुक्तक यिनीहरू हुन् भनेर राखेको स्ट्याटसको कमेन्टमा एकजना साथीले केसम्म लेख्नुभयो भने, कतिपय उहाँले लेखेकै कोड नै गरेर म तपाईँलाई सुनाउँछु। कतिपय साथीहरू महावीरको व्यक्तिगत पेजमा कुराकानी गरी चिप्लो घसेर मुक्तक छनौटमा नि परेका छन् भनेर आरोप लगाइदिनु भयो। यो त हद भयो नि, असन्तुष्टि व्यक्त गर्ने पनि एउटा सीमा हुन्छ होला नि त। उहाँलाई हामीले त्यो आरोप पुष्टि गर्न 1 हप्ताको समय दिएका छौँ, किनकि योभन्दा अगाडि नै अलिक उग्रै कमेन्ट गर्नुहुन्थ्यो उहाँ। ल ठिकै छ, तपाईँले भनेको आरोप तपाईँ पुष्टि गर्नुहोस्, 1 हप्ताको समय भयो, समय पुग्दैन भने भन्नु होला भनेका छौँ। यदि उहाँले त्यो आरोप पुष्टि गर्न सक्नु भएन भने चाहिँ आगामी दिनमा उहाँको नामबाट प्राप्त भएका मुक्तकलाई हामी कार्यक्रममा समावेश नगर्ने निर्णय पनि गर्न सक्छौँ। यो आवश्यक नै भयो कि अब चाहिँ, नत्र त यहाँ त आफ्नो मुक्तक छनौटमा नपर्ने बित्तिकै तथानाम गाली गर्ने परिपाटी देखियो, जे पनि आरोप लगाइदिनु भयो कि, यसरी त हुँदैन नि, कति सहने भन्ने कुरा पनि भयो कि। अब चाहिँ कसैले हुँदै नभएको आरोप लगाउँदै जाने, अनि हामी चाहिँ त्यो चुपचाप बसिरहने, टुलुठुलु हेरिरहने भने त्यस्तो चाहिँ अब त्यति हुँदैन, त्यसले हानि गर्दो रहेछ। केही समय हेरेको हो, ठिकै छ, असन्तुष्टि आउँछन्, यो प्रेम नै हो साथीहरूको भनेर भयो, किनभने मनमै पनि म यो विषय उठाउनु खोज्दै, ठिकै छ यो माया नै हो यो भन्दै हाँसेरै त्यो कुरा गरिरहन्थेँ, तर यो चाहिँ कमजोरी जस्तो देखियो। अब अर्को कुरा, जस्तै मुक्तक छनौटमा नपर्ने मध्ये केहीले चाहिँ यहाँ नातावाद कृपावादले मुक्तक छनौट हुन्छ भनिदिनुहुन्छ। आजको त्यो कमेन्टमा नि एकजना लेडी साथीले लेख्नु भएको छ, कतिले त घुस खाएर मुक्तक छनौट गर्छ समेत भन्नुभएको अनुभव छ क्या हामीसँग। अब हामीलाई यस्तो अवस्थामा चाहिँ कार्यक्रममा मुक्तक छनौट हुने साथीहरूले पनि साथीहरूसँग पनि केही अलिकति चित्त दुखाइ जस्तो हुन्छ, भनेको जसको मुक्तक छनौटमा पर्छ नि, अहिलेसम्म प्रोग्राम छनौट सुरु भएको 6-7 वर्ष भइसक्यो, अब कम्तीमा उहाँहरूले त भनिदिनु पर्यो नि, ए होइन है भनेर। कसैले सिधै आरोप लगाइरहेको हुन्छ नातावाद कृपावादले मुक्त छनौट हुन्छ भनेर, अनि कुनै न कुनै बेला छनौटमा परेको साथीले त्यो आरोपको खण्डन नगर्नु भनेको त त्यो आरोपलाई ठिकै मानेर चुप बसेको जस्तो भयो कि। त्यही भएर तपाईँहरूसँग नै अपेक्षा हो हाम्रो, त्यो चाहिँ टप 12 मुक्तक फेसबुकमा राखेर यिनैबाट 6 मुक्तक छनौट हुनेछन् भनेर जुन लेख्ने बित्तिकै कसैले नातावाद कृपावादले मुक्तक छनौट हुन्छ भनेर आरोप लगाउनु भनेको त ती छानिएका मुक्तकमाथि अपमान गरेको हो नि। तेरो मुक्तक राम्रो चाहिँ होइन, तैँले यो नातावाद कृपावाद या यो के एकदम तल्लो स्तरको गाली, यो घुस दिएर मुक्तक तेरो छानेको हो भनेर खुल्लम खुल्ला त्यो आरोप लगाइरहेको हो। तर यस्तो बेलामा पनि साथीहरू चाहिँ बोल्नुहुन्न कि, ठिक कुरा के हो भन्ने थाहा भएको व्यक्ति त चुप बसिदिनु भनेको त त्यो गलत कुराकै समर्थन गरेको जस्तो भइहाल्यो नि। त्यसैले कृपया साथीहरू यतातर्फ ध्यान दिनु होला है, यो चाहिँ मेरो अनुरोध, जो मुक्तक छनौटमा पर्ने साथीहरू, हामी सही कुरामा तपाईँहरूको समर्थन चाहन्छौँ, यो अनावश्यक कुरामा भनेको होइन, ठिक कुरामा चाहिँ समर्थन चाहन्छौँ।
किनकि बहुकी निमन कति निष्पक्ष ढङ्गले यहाँसम्म ल्याएको भन्ने कुरा मलाई थाहा छ कि कति सम्बन्धहरू बिग्रेका छन् यो बिचमा चाहिँ मुक्तक नपढिदिएको कारणले मुक्तक चोरी गरेर अर्काको नाममा पठाउँदाखेरि त्यो कार्यक्रममा भनिदिँदाखेरि कति नजिकका सम्बन्धका मान्छेहरू मसँग छुटेका छन् टाढा भएका छन् भन्ने त्यो मलाई थाहा छ कति चाहिँ मेरो मुक्त किन परेन भनेर कमजोरी के छ भनेर कमेन्ट गर्नुहुन्छ 350 जति मुक्तक आउँछ कार्यक्रममा 6 छान्ने हो बाँकी कतिलाई भन्न सम्भव हुन्छ कि तपाईँको मुक्तकमा यो कमजोरी छ भनेर फेरि कार्यक्रमको नियम पनि त छ नि जस्तै पुराना साथीहरूबाट 2 मुक्तक छान्ने नयाँबाट 4 छान्ने भनेर नयाँ साथीहरू पढ्दै परेनन् भन्ने गुनासो व्यापक आउन थालेपछि हो कि हामीले यो नियम सुरु गरेको पनि कि पुरानो साथीबाट 2 नयाँ साथीहरू 4 भनेर यसले राम्रो प्रभाव परेको छ एकदम नयाँ नयाँ साथीहरू आइरहनु भएको छ र अघिल्लो हप्ता मात्र छनौटमा परेको साथीले पनि कमेन्ट गर्नुहुन्छ मेरो मुक्तक किन परेन भनेर जबकि एकचोटि छनौटमा परेको मुक्तक जसको पर्छ उहाँले 4 प्रतिस्पर्धामा सहभागिता नजनाएर चाहिँ अरूलाई पालो दिनुपर्ने भन्ने नियम छ अनि फेरि मुक्तक छनौटमा नपर्नु भनेको चाहिँ त्यो मुक्तक कमजोर छ भन्ने मात्र त होइन नि त त्यहाँ त धेरै टफ कम्पिटिसन हुन्छ कार्यक्रमको आफ्नै नियम छ 2 पुरानो र 4 नयाँ भनेर यी विविध कुराले गर्दाखेरि पर्दैन नि त्योभन्दा बलियो अर्को भयो भन्ने पनि त हो नि मुक्तक त्यसरी नपर्नु भने तपाईँको कमजोर भन्ने कुरो होइन नि आज एकजना साथीले चाहिँ मेरो मुक्तकमा के कमजोरी थियो किन नछानेको भनेर कमेन्ट गर्नुभयो उहाँको मुक्तक पनि लेख्नु भएको थियो त्यहाँ अनि मैले उहाँको मुक्तकको कमजोरी पनि देखाइदिएँ तपाईँको मुक्तकमा यहाँ चाहिँ यो छ है जुन नेपालमा कानुनमै नभएको कुरा चाहिँ तपाईँले लेख्नु भएको छ यसरी अलिक मिल्दैन भनेको त्यसपछि त अब यस्तो गल्ती नै खोज्ने हो भने त तपाईँले छान्नुभएको मुक्तकमा पनि म गल्ती आउँ सक्छु भनेर लेख्नुहुन्छ अब के भन्ने के होइन आफ्नो मुक्तको कमजोरी नै थाहा भएपछि पनि फेरि यस्तो भन्न थालेपछि त सुरुमा चाहिँ कमजोरी देखाइदियो भने कमजोरी देखाइदियो फेरि ए यस्तै कमजोरी देखाउने भयो त तैँले छानेको अरू मुक्त पनि देखाउँछु भने मलाई एउटा त्यो उखान टुक्का जस्तो एउटा नेपालको याद आउँछ कि त्यो झोला किन्दे भने नै किनिदिन सकिन्छ हात्ती किन्दे भन्यो भने बरु ऋण धन गरेर भयो भने हात्ती पनि किनिदिन सकेला ल जसो तसो तर त्यो झोलाभित्र हात्ती हाल्दै भन्यो भने चाहिँ सकिँदैन कि त्यस्तो गर्नु पाएन र अब हाम्रो भन्ने कुरा के छ अलि लामै बोलेँ होला मैले यो बोल्नु आवश्यक पनि थियो त्यसरी पनि हो अब यदि कसैलाई बहकिने मनमा मुक्तक छनौट हुने कुरामा निष्पक्ष हुन्छ जस्तो लाग्दैन भने होइन केही साथीहरू हुनुहुन्छ लगातार त्यो आरोप लगाइरहनु भएको छ अनि आरोप पनि नाताबाद हुन्छ कृपावाद हुन्छ अब त्यो भन्नुहुन्छ कि हुँदैन तपाईँलाई होइन यो सेयर गरिरहँदा फेरि भन्न मन लाग्यो एकजना साथीले त के समेत लेखिदिनु भयो भने त्यो मलाई व्यक्तिगत रूपमा जातिगत रूपमा मलाई आरोप लगाउँदै यो दमैकामीहरू भनेको पैसामा बिक्या हुन्छ यिनीहरूलाई पैसा दियो भने मुक्तक छान्छ भनेर समेत लेखिदिनु भयो कि अब यो कुन तहको मान्छेसँग विचार विमर्श गर्ने कोसँग चाहिँ प्रतिक्रिया गरेर बस्ने जस्तो हुने प्रतिक्रिया नगरे ठिकै भन्यो भने जस्तो अर्थ लगाइदिने अनि हावामा उडाइदिन थाल्ने कोहीले अस्ति एकजना साथीले मेरो मुक्त किन कहिले छानिन्न भन्नुभएको थियो उहाँको मुक्त मैले पहिल्यैदेखि हेरिरहेको छु त्यति सुधार भएको छैन त्यही भन्दैको अनि म त मुक्त राम्रो लेख्न नसक्ने मान्छे के बोल्नु म त आफू त ब्ल्याक लिस्टमा परे मान्छे भनेर कमेन्ट गर्नुहुन्छ अब जस्तो व्यक्तिगत कुरा गर्नुपर्दा नि आज म यहाँ ज्याकेट लगाएर बोलिरहेको छु कि कार्यक्रममा मलाई रुगा लागेको छ ज्वरो आएको छ बेलुका खाना बनाउनु नभिनु भएर बिहानै पकाएर राखेको थिएँ मैले दिनभरि म त्यति व्यस्त हुन्छु बहकिने मुक्त तयारी गर्न यत्रो धेरै मेहनत गरेको भनेको निष्पक्षता नै सबैभन्दा 1 कुरा हो नि त म जिन्दगीमा सिद्धान्तबाट कति धेरै गाइडेड छु भन्ने कुरा त मलाई थाहा छ नि त्यतिकै आरोपै लगाइदिनको लागि आरोप लगाउनु त त्यसको तुक हुँदैन नि ठिक छ अब यो कुरा यही भयो मैले भन्नुपर्ने कुरा भने होला तर भन्नै मन लागेको अर्को एउटा कुरा चाहिँ के भने कतिपय साथीहरू जुन निष्पक्ष हुँदैन बहकिने मनमा मुक्त छँदा नाथावाद कृपावाद हुन्छ घुस लिने काम हुन्छ अनि आरोप लगाउनुहुन्छ भने होइन तपाईँहरू अझै पनि त्यस्तै आरोप लगाउनुहुन्छ त्यही कुरा नै तपाईँहरूको सत्य हो भने चाहिँ यस्तो उहाँहरूलाई चाहिँ हामी 2 सुझाव दिन चाहन्छौँ एउटा चाहिँ तपाईँले लगाएको आरोप प्रमाणित गरिदिनुहोस् किनकि कसैलाई यत्तिकै आरोप लगाएर त भएन नि आरोप लगाउँदै जाने अनि म त्यस्तो होइन है भनेर हामीले चाहिँ अनि शुद्ध छु म भन्दै त्यो कहिलेसम्म अब आरोप लगाउनुले प्रमाणित गर्नु सक्छ तपाईँहरू नै जो हुनु धेरै होइन 3-4 या कतिजना साथीहरू हुनुहुन्छ तपाईँले लगाएको आरोप प्रमाणित गरिदिनुहोस् एउटा चाहिँ सुझाव अर्को चाहिँ यदि विधि अविश्वास लाग्छ भने कृपया कार्यक्रममा मुक्तक नपठाउनुहोस् तपाईँहरू विश्वासै नलाग्ने ठाउँमा किन सहभागी हुने होइन अलि नमिठो जस्तो सुनिएला तर ठिक कुरा नै यही हो अब तपाईँलाई विश्वासै लाग्दैन जुन ठाउँमा भने किन दुःख गर्नुहुन्छ त तर आफ्नो मुक्तक नछानिएको आवेगमा मुक्तक छनौटमा पर्ने साथीहरूको चाहिँ अपमान हुने गरी यस्ता मिथ्या आरोप चाहिँ नलगाइदिनु होला कृपया एउटा स्रष्टाले बडो मेहनत गरेर लेखेर छनौटमा परेको मुक्तकलाई अनेक थरी आरोप लगाउने छुट चाहिँ कसैलाई पनि छैन एउटा राम्रो मुक्तक लेख्न धेरै गाह्रो छ भन्नुपर्ने कुरा भने तपाईँले कसरी लिनुभयो त्यो तपाईँको स्वतन्त्रताको कुरा अरू कसरी लिनुहुन्छ मैले त आफ्नो सबै कुरा खोलेर हामी केही भन्दिनँ
छुट्टिनुपर्छ आजको श्रृङ्खलाबाट. यतिन्जेल कार्यक्रम सँगै बस्नुभयो, तपाईँप्रति आभार व्यक्त गर्न चाहन्छु. आजको विषय कि प्रेममा माफी माग्ने भन्ने कुराले कस्तो अर्थ राख्छ होला भन्ने थियो. मिल्दोजुल्दो जवाफ राख्दै म महावीर विश्वकर्मा नै अर्को श्रृङ्खलासम्मको लागि छुट्टिन्छु. र यो बन्द कोठाभित्रको मेरो आवाज तपाईँसम्म पुर्याइदिने आत्मीय मित्र जयराम नगरकोटीप्रति कृतज्ञता. अब मुक्त पढ्छु म. कहिले घाम कहिले पानी भइहाल्छ नि पिरतीमा, सुख दुःख आउने जाने भइहाल्छ नि पिरतीमा. कहिले घाम कहिले पानी भइहाल्छ नि पिरतीमा, सुख दुःख आउने जाने भइहाल्छ नि पिरतीमा. मनको नाता जोगाउन केही कसुर बाँकी हुन्न, माफी माग्ने कसम खाने भइहाल्छ नि पिरतीमा. माफी माग्ने कसम खाने भइहाल्छ नि पिरतीमा. हस् जान्छु, अर्को हप्ता आउँछु नि. नमस्कार.